नमस्कार, डेप्थ न्यूजमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। समसामयिक विषयको उजागर र त्यसको यथार्थ हो डेप्थ न्यूज। दर्शकवृन्द, जेठ मसान्तमा सार्वजनिक गर्दै आर्थिक वर्षको सुरुवातीदेखि नै कार्यान्वयनमा ल्याइने भनिएको आगामी आर्थिक वर्षको बजेट असार अन्त्यमा मात्र सार्वजनिक गर्ने तयारी भइरहेको छ। यति बेला राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र अन्य मन्त्रालयहरू बजेटमा समेट्नुपर्ने विषयमा गहन छलफल गरिरहेका छन्। यति बेला बजेट सार्वजनिकमा भइरहेको ढिलाइका कारण सभासद तथा पहुँचवाला नेताको दबाव थेक्न बजेट निर्माण कार्य दललाई नै हम्मे परेको छ। केही कानुनी र केही प्राविधिक विषय भन्दै 1 महिना पछाडि धकेलिएको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुनमा भइरहेको ढिलाइका विषयमा केन्द्रित रहनेछ आजको डेप्थ न्यूज। सरकारले गत जेठ मसान्तसम्ममा आगामी आर्थिक वर्ष 2071-72 को बजेट सार्वजनिक गर्ने विभिन्न तयारीमा हावा खाएपछि असारको मध्यतिर आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने तयारी गरेको थियो। सरकार दोस्रो चरणको तयारीमा पनि सफल हुन सकेन। संसद बैठकबाट सरकारले नीति तथा कार्यक्रम पास गरेपछि असार 27 गतेसम्ममा बजेट सार्वजनिक गर्ने उसको तयारी थियो। तर सत्ता साझेदार नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशन लम्बिने भएपछि त्यो टुङ्गो पनि पछि सर्ने भएको छ। हुँदा अब असारको अन्तिममा बजेट सार्वजनिक हुने देखिन्छ। सरकारले यस वर्ष केही छिटो गरी बजेट ल्याउने दाबी गरेको भए पनि विभिन्न कानुनी प्रक्रिया एवं संसद बैठक अवरुद्ध, बाह्य अवरोध लगायतका कारण असारको अन्त्यमा मात्रै बजेट सार्वजनिक गर्ने अवस्थामा सरकार पुगेको हो। अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगका अनुसार यति बेला पनि मन्त्रालयगत छलफल र सिलिङभित्र बजेटको तयारी भएको छैन भन्ने छलफल मात्रै भइरहेको छ। सिलिङ बाहिर के छन् र भित्र के छन् भन्ने छलफलले राष्ट्रिय योजना आयोग, अर्थ र अन्य मन्त्रालयलाई यति बेला भ्याइ नभ्याइ छ। अझ पछिल्लो समय सभासद तथा पहुँचवाला नेताको दबावलाई कसरी समायोजन गर्ने भन्ने विषयमा निर्णय लिन बजेट निर्माण कार्यदललाई हम्मे परिरहेको छ। संसद विकास कोषको रकम 5 करोड पुर्याउने, कर्मचारीको तलब भत्ता समायोजन, करको दायरा वृद्धि र पहुँचवाला नेताको क्षेत्रमा ठूला र राम्रा कार्यक्रम पार्ने लगायतका विषयमा निर्णय हुन नसक्दा पनि बजेट सार्वजनिक गर्ने समय झनै पछि सरेको हो। यता सरकार बाध्यात्मक परिस्थितिमा देखिन्छ। केही दिन अगाडि मात्र नीति तथा कार्यक्रम घोषणा गरेको सरकारले जुनसुकै हालतमा पनि असारको अन्तिमसम्ममा बजेट ल्याउनै पर्ने बाध्यात्मक अवस्था उछ्दैछ र सत्ता साझेदार दल एमाले राष्ट्रिय महाधिवेशनको रौनकमा केही बढी समय लिन पुगेको कारण पनि असार अन्त्य समय छुने गरी बजेट ल्याउने निष्कर्षमा सरकार छ। बजेटको अधिकांश कार्य सकिएको भए पनि केही महत्त्वपूर्ण विषयमा निर्णय हुन नसक्दा सार्वजनिक हुनबाट वञ्चित बनिरहेको छ। बिजनेस कन्फिडेन्स बढिरहेको यसले देखाउँछ। अन्तर्राष्ट्रिय समुदायको पनि अहिले सहयोग मात्रा वृद्धि गरेको छ। एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क, युरोपियन युनियन लगानीलाई थप लगानीमुखी यो आर्थिक वातावरण बनाउनको लागि प्रयासरत छौँ र मलाई पूर्णतया आशा छ नयाँ बजेटले देशमा बिजनेस कन्फिडेन्सको वातावरण वृद्धि गर्छ। त्यति मात्रै होइन, अर्को पक्ष के पनि छ भने लगानीको इफिसियन्सी पनि बढाउनु पर्यो। खास गरेर सरकारी क्षेत्रमा हामी इन्फ्रास्ट्रक्चर धेरै लगानी गर्दैछौँ, हिजो पनि गरेका छौँ, अझ थप लगानी गर्दैछौँ। मेजर प्रोजेक्टहरू अगाडि बढाउँदैछौँ। तर खास गरेर सरकारी क्षेत्रको लगानीको प्रतिफल कम छ। क्यापिटल रेसियो त्यसको कम छ, किनभने इफिसियन्सी भएर। त्यो इफिसियन्सी बढाउनको लागि विकास निर्माणका कामहरूलाई चाँडो सम्पन्न समयमै सम्पन्न गरेर प्रतिफल दिलाउनको लागि कतिपय नीतिगत आवश्यकता छ। सरकारको नीति तथा कार्यक्रमलाई नै आधार मान्ने हो भने अधिकांश पुरानै कार्यक्रमसहित आगामी आर्थिक वर्ष 2071-72 को बजेटको तयारी अन्तिम चरणमा पुर्याइएको छ। राष्ट्रिय योजना आयोगले दिएको सिलिङमै आधारित रहने गरी बजेटको आकार निर्धारण गर्ने तयारी भइरहेको पनि बताइएको छ। आयोगले आगामी आर्थिक वर्षका लागि 5 खर्ब 96 अर्बको सिलिङ
निर्धारण गरेको छ। यसपटकको बजेटमा कृषि, पूर्वाधार विकास, ऊर्जा, पर्यटन लगायतका क्षेत्रलाई तुलनात्मक रूपमा प्राथमिकतामा राख्ने पहल भएको छ। यसबाहेक सामाजिक सुरक्षा कार्यक्रम, शिक्षा, स्वास्थ्य, रोजगार आदिलाई पनि प्राथमिकतामा राखिएको छ। अर्थमन्त्री डाक्टर रामचरण मतले पनि सरकारले ऊर्जा, पूर्वाधार विकास, पर्यटन, कृषि लगायतका क्षेत्रलाई प्राथमिकता दिने बताउँदै आएका छन्। मुलुकको विकास र परिवर्तनमा कृषि, पर्यटन र पूर्वाधार विकासले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले यी क्षेत्रमा लगानी बढाउनु अत्यावश्यक रहेको उनको ठम्मै रहँदै आएको छ। यद्यपि सबै क्षेत्रमा बजेट पुर्याउनु पर्ने हुनाले राज्यले चाहेर पनि एउटै क्षेत्रमा ठूलो रकम विनियोजन गर्न भने सक्ने अवस्था नरहेको तर्क पनि महत्त्वको रहँदै आएको छ। निजी क्षेत्रलाई उत्साहित पार्ने किसिमको बजेट सार्वजनिक हुने सबैको अपेक्षा छ। अन्य वर्ष हाम्रा आर्थिक सुशासनहरू राम्रा छन्, तर पनि 12 घण्टाको लोड सेडिङ हामीले भोगिआएकै हो। मजदुर समस्या समाधान हुन नसकेकै हो, तर निरन्तर व्यापार घाटा बढ्दै गएकै हो। औद्योगिक तथा वाणिज्य नीति ऐन कानुन छिट्टै बन्नु, छिट्टै सार्वजनिक हुन् र हाम्रा औद्योगिक ऐनहरू स्टेबल हुन् र यी औद्योगिक ऐनमा राखिएका संरचनाहरू या मुद्दाहरू अथवा नियम कानुनहरू आर्थिक विधेयकले काट्ने परम्परा नहोस् भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। मुलुकलाई अबको केही वर्षभित्रै अन्धकारबाट मुक्त गर्नका लागि ठूला आयोजनाको सम्झौतादेखि प्रसारण लाइन विस्तार जस्ता कार्यमा पनि राज्यले उच्च प्राथमिकता दिने अर्थमन्त्रीको भनाइरहँदै आएको छ। त्यसबाहेक आकारका हिसाबले शिक्षा, स्वास्थ्य, स्थानीय विकास लगायतका क्षेत्रमा पनि रकम थप हुनेछ। खास गरी बजेटरी खर्च प्रभावकारी रूपमा हुन नसकिरहेको अवस्थामा आगामी दिनमा त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा समेत बजेट सार्वजनिक पूर्व गम्भीर छलफल भइरहेको छ। पटक पटक विभिन्न बहानामा सरिरहेको बजेटको समय यति बेला सत्ता साझेदार नेकपा एमालेको राष्ट्रिय महाधिवेशन लम्बिएका कारण पनि पछाडि धकेलिएको छ। तर अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग भने बजेटको सिलिङ तथा त्यसमा भएको थप घटलाई लिएर बहस गरिरहेको बताउँछन्। वास्तवमै सरकार तथा राष्ट्रिय योजना आयोगले बजेटका बारे के कस्तो तयारी गरिरहेको छ? अबको क्रममा अर्थविद तथा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारीसँगको संवाद प्रस्तुत गर्छौं। हामी चाहिँ के छ भने अहिले बजेटको सन्दर्भमा बजेटलाई अन्तिम आकार दिनको लागि, बजेट खास गरी कार्यक्रमको सन्दर्भमा अन्तिम आकार दिनको लागि क्षेत्रगत मन्त्रालयहरूसित बसेर उहाँहरूले तयार गरेका चाहिँ नि एउटा सिलिङ भित्र बसेर, पहिला दिएको सिलिङ भित्र बसेर उहाँहरूले एउटा खालको कार्यक्रम तयार गर्नुभएको छ, नीति कार्यक्रम तयार गर्नुभएको छ। ती कार्यक्रमभित्र हामीले अब 13औं योजना पनि अन्तिम गर्दैछौँ। 13औं योजनाले लिएका लक्ष्यहरू चाहिँ पुरा गर्ने गरी उहाँहरूको आएको छ कि छैन त्यो ढङ्गको हो। र अर्को चाहिँ अब अहिले चाहिँ यहाँलाई थाहा छ बजेट कार्यक्रमहरू, परियोजनाहरू माग गर्ने काम तीव्र रूपले भइराखेको छ। त्यस कारणले उहाँसित आएका परियोजनाहरू कस्ता कस्ता खालका छन्, प्राथमिकीकरण गरेर हेर्दाखेरि त्यो सिलिङभित्र कति पर्छ, सिलिङभन्दा कम छ भने कुन मन्त्रालयको सिलिङभित्र कम छ र कुन चाहिँ सिलिङभन्दा धेरै बढी भएको छ भने कतिसम्म भएको छ त। र ती चाहिँ नि दोहोरिएर आएका छन् कि ती परियोजनाहरू पनि। जस्तो सडकको भनौँ, एउटा सडकको चाहिँ नि भक्तपुरको चाहिँ नि के अरे साँगादेखि त्रिपुरेश्वरसम्म सडक भनेर चाहिँ भनेको छ। एउटा कसैले चाहिँ सडकको प्रस्ताव गर्दा त्यसरी गर्नुभयो, फेरि अर्कोले चाहिँ कोटेश्वरबाट त्रिपुरेश्वर भनेपछि त त्यहाँ ओभरल्याप भएको हुन्छ। त्यस कारणले गर्दा ती कुराहरूमा के भएको छ त, वास्तवमा आवश्यकता अनुसारको छ कि छैन। अब खास गरी पूर्वाधारको क्षेत्रमा सडकमा त्यो सिँचाइमा यसमा अलिकति चाप चाहिँ बढी देखिएको छ। त्यसपछि विद्यालय क्षेत्रहरूमा पनि केही छ। अब हामीले हेर्दाखेरि कृषिमा घनीभूत ढङ्गले जानु पर्थ्यो। कृषिको कार्यक्रम माग भनेर बाहिरबाट कृषिमा कार्यक्रम माग हुँदो रहन्छ। त्यस कारणले हामीले अहिले क्षेत्रगत हिसाबले मन्त्रालयहरूसित बसेर त्यसको कार्यक्रमहरूको समीक्षा गर्ने काम र त्यसलाई अन्तिम रूप दिनको लागि हेर्ने काम गरिरहेको। अब अहिलेको सिलिङभन्दा माथि केही जान पनि सक्छ, अहिले टुङ्गो त लागेको छैन। अब त्यसमा साधन र स्रोतले भ्याउँदाखेरिको अवस्थामा अहिलेका केही नयाँ कुराहरू
जस्तो 72वटा नगरपालिकाहरू छन् होइन, आए 130वटा नगरपालिका भए, त्यसमा पनि केही रकमहरू थप माग हुनु स्वाभाविक हो। त्यसै गरी आएर चाहिँ ऊर्जा मन्त्रालयले चाहिँ नि हामी अलि नयाँ ढङ्गले काम गर्छौँ र त्यहाँ बजेट पाऊँ भनेर भनिराखेको अवस्था छ, ऊर्जा मन्त्रालयको पनि माग छ। त्यस गरी अब भौतिक योजनाको त्यो चाहिँ स्वाभाविक ढङ्गले त्यहाँ हुन्छ नै। त्यसै सिँचाइमा पनि अब सिँचाइमा अहिले 7वटा मुख्य योजनाहरू छन्, त्यसले चाहिँ भोलि सिँचाइ सम्पन्न ती परियोजना सम्पन्न हुँदा 17% चाहिँ नि खेतीयोग्य भूमि सिंचित हुन सक्ने भूमिको 17% हुँदो रहेछ। त्यस कारणले गर्दा तर त्यतिले त पुगेन नि। त्यस कारणले गर्दा अब बाँकी 83% भूमिमा पनि त मझौला खालका सिँचाइहरूले त्यहाँका जुन ठाउँको भूबनोट जस्तो खालको छ, या त सतह सिँचाइ अथवा चाहिँ नि भूमिगत सिँचाइ कसरी हुन्छ त्यो मझौला सिँचाइहरूको आधारमा त्यो पनि पुरा गर्नुपर्ने छ। त्यस कारणले गर्दा यी विभिन्न कारणहरूले त्यसरी फास्ट ट्र्याक चाहिँ नि पूर्वाधारको क्षेत्रमा मुख्य चाहिँ नि यो विमानस्थलहरू अनि मुख्य सडक फास्ट ट्र्याक भयो, यिनीहरूलाई पनि अब सरकारले पनि त्यसै चुप लाएर बस्ने स्थिति छैन। यिनीहरूलाई पनि अगाडि बढाउनु पर्ने छ। त्यस कारणले त्यहाँ पनि केही बजेटको आवश्यकता छ। यसरी हेर्दाखेरि विभिन्न बजेट चाहिँ को चाप चाहिँ उच्च छ। तर सिलिङ बढाउने भनेको तीनवटा कुराले यसलाई गाइड गर्छ। एउटा चाहिँ आकाङ्क्षा धेरै माथि हुँदो रहेछ। अनि आकाङ्क्षा भनेको त त्यो पुरा हुनै सक्दैन चाहिँ, तर आवश्यकता के हो र त्यो आवश्यकतालाई प्राथमिकीकरण गर्नुपर्ने। अनि दोस्रो स्रोत भयो, आवश्यकता पनि छ तर स्रोत पनि भयो, स्रोत पनि रहेछ भनौँ भने पनि फेरि चाहिँ हाम्रो खर्च गर्ने क्षमता चाहिँ अत्यन्त न्यून भएको। त्यस कारणले खर्च गर्ने क्षमतालाई कसले चाहिँ नि त्यसलाई बढाउन सक्छ त? खर्च क्षमतालाई बढाउन सक्ने सम्भावनाहरू कहाँ छन् र त्यसलाई व्यवस्थापिकालाई चुस्त कसरी बनाउन सकिन्छ, कसरी जिम्मेवार बनाउन सकिन्छ भनेर हेर्दाखेरि त्यसमा केही तलमाथि चाहिँ हुन सक्ने भोलि सम्भावना छ। अहिले ठ्याक्कै भयो भनेर अङ्क किटान भएको छैन। बजेटमा चाहिँ स्वाभाविकै छ। अब यहाँले हेरे हामी सबैलाई थाहा नै छ। अब शिक्षा वा चाहिँ नि ऊर्जा, भौतिक पूर्वाधार, स्वास्थ्य, स्थानीय विकास, यी 4-5 र कृषि र सिँचाइ गरेर यी 5-7वटा चाहिँ नि क्षेत्र र मन्त्रालयहरूभित्र बजेटको मूल चाहिँ नि भाग जान्छ। मलाई पर्सनल्ली चाहिँ नि मलाई त्यो दबावको कुरा चाहिँ थाहा छैन, तर सभासदज्यूहरू चाहिँ यो मैले मेरो क्षेत्रमा यो कार्यक्रम पार्दिन पाए हुन्थ्यो भनेर चाहिँ उहाँहरू चाहिँ अर्थ मन्त्रालयमा पनि भन्नुभएको छ, क्षेत्रगत मन्त्रालयमा पनि भन्नुभएको छ, राष्ट्रिय योजना आयोगमा पनि जानुभएको छ, कर्मचारीको तहमा पनि गएर भन्नुभएको छ। यो चाहिँ अलि हाम्रो प्रणाली र सिस्टमले धेरै काम गर्न नसकेको र परम्परा त्यस्तो बसेको चाहिँ स्थिति भएको हो। त्यस कारणले गर्दा दबाबभन्दा पनि उहाँहरूको चाहिँ माग चाहिँ आएको छ। वास्तवमा अहिले ढिलाइ हुनुको चाहिँ 2-3वटा कारणहरू छ। अब एउटा त जेठमै बजेट ल्याउने भनिएको थियो। अब विगतमा प्री बजेटमा छलफल हुने परम्परा थिएन। यसपालिदेखि प्री बजेट छलफलको कुरा एउटा वैधानिक कुराहरू आयो, ती कुराहरूले पनि भयो। त्यसपछि नीति तथा कार्यक्रम आयो। त्यसपछि प्रधानमन्त्री चाहिँ नि बिरामी भएर बाहिर जानुभयो होइन। गइसकेपछि यो परिस्थितिजन्य कुराहरू आए। अब अहिले चाहिँ देशको ठुलो चाहिँ दोस्रो ठुलो पार्टी र सरकारमा चाहिँ सहभागी भएको पार्टी नेकपा एमालेको महाधिवेशन भयो 25 गतिसम्म भनेको। अब टुङ्गेला अब 1-2 दिन तलमाथि पर्न सक्ने सम्भावना छ। अब उहाँहरू त्यता व्यस्त हुनुभयो, सरकारमै भएका व्यक्तिहरू र संसद पनि चल्नुपर्ने, यी विविध कारणहरूले गर्दाखेरि यसपालि चाहिँ वास्तवमा यहाँले भन्नुभएको जस्तो बजेटमै ठ्याक्कै बजेट रोकौँ तलमाथि पारौँ भन्ने राजनीति भएको चाहिँ देखिया छैन। तर परिस्थिति चाहिँ ले धकेल्दै चाहिँ ल्याएको अवस्था चाहिँ छ। बजेट चाहिँ असाढभित्रै चाहिँ आउँछ मोटामोटी। अब भनौँ न अन्तिम आज 25 गते गइसक्यो, अन्तिम हप्तामै छौँ हामी भनेपछि स्वाभाविक हो अन्तिममै हुन्छ। आयोगले आगामी आर्थिक वर्षका लागि 5 खर्ब 96 अर्बको बजेट सिलिङ निर्धारण गरेको छ। तर पनि बजेटको आकार भने केही बढ्ने देखिन्छ र आगामी आर्थिक वर्षको बजेटले विगतका पुरानै कार्यक्रमलाई निरन्तरता दिनेमा केन्द्रित बन्ने देखिन्छ। केही समय अगाडि सार्वजनिक भएको सरकारको नीति तथा कार्यक्रमले त्यही प्रस्ट्याइरहेको छ। थप चर्चाका साथ उपस्थित हुनेछौँ तर केही बेरको यो विश्रामपछि। विश्रामपछि स्वागत छ। यति बेला तपाईँ डेप्थ न्यूज
हेर्दै हुनुहुन्छ र आजको कार्यक्रममा हामी बजेट सार्वजनिक हुनमा भइरहेका ढिलाइ र बजेटले समात्ने बाटोका विषयमा केन्द्रित छौं। हालै संसदबाट पारित सरकारको नीति तथा कार्यक्रमले आगामी बजेटले पुरानै कार्यक्रमहरूलाई निरन्तरता दिने प्रश्न पारेको छ। बजेटले ऊर्जा, कृषि, पूर्वाधार लगायत विषयलाई प्रमुख प्राथमिकता दिनेछ। सबैको सहमतिमा बजेटलाई कार्यान्वयन गराई छाड्ने दायित्व सरकार सामु भएका कारण पनि सरकार अधिकांश पुराना कार्यक्रमलाई समेटेर बजेट ल्याउने पक्षमा देखिन्छ। थप चर्चा अबको यो रिपोर्टमा। सरकारको नीति तथा कार्यक्रम आगामी बजेटको मार्गदर्शक हो। बजेट कस्तो आउँदैछ भन्ने कुराको संकेत यसबाट मिल्छ। सरकारले व्यवस्थापिका संसदमा पेश गरेको आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम अन्ततः 2 दिनको छलफलपछि पारित भयो। विभिन्न दलका तर्फबाट राखिएको संशोधन प्रस्ताव अस्वीकृत भएपछि नीति तथा कार्यक्रम जस्ताको तस्तै पारित भयो। प्रतिपक्षी तथा अन्य सभासदले उठाइएका मागलाई बजेट मार्फत सम्बोधन गरिने भनाइ आएको थियो। नीति तथा कार्यक्रममा यसअघिदेखि नै भन्दै आइएको जस्तै ऊर्जा, कृषि र पूर्वाधार निर्माण आदि क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। नीति तथा कार्यक्रममा समितिका उज्यालो नेपाल, समृद्ध नेपाल भन्ने नारालाई आत्मसात गर्दै बजेट ल्याइनेछ। कृषि नै नेपाली जनताको मूल पेसा भएको सन्दर्भमा कृषिको आधुनिकीकरण, व्यावसायीकरण र कृषि उत्पादनको बजारीकरण बिना कृषक र तीसअघि मुलुकको समृद्धि सम्भव नहुने वास्तविकतालाई मध्यनजर गर्दै आगामी दशकलाई कृषि क्रान्ति दशक घोषणा गरी कृषि विकासका कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्यक्रम अघि सारिएका छन्। महिला र युवा कृषक लक्षित विशेष कार्यक्रम ल्याउने, शिक्षा, सिँचाइ सुविधा विस्तार गर्ने, जनसहभागितामा आधारित जनताको तटबन्ध कार्यक्रम सञ्चालन गर्ने आदि विषय समेटिनेछन्। सरकारको नीति तथा कार्यक्रममा जलस्रोत आयोग बनाउने, 3 वर्षमा नेपालका हरेक घरलाई धुवामुक्त उज्यालो घर बनाउने, जनता आवास कार्यक्रमलाई विस्तार गर्ने, वन तथा जैविक विविधताको संरक्षणका लागि वन दशक घोषणा गरी 1 घर 1 रुख, 1 गाउँ 1 वन तथा 1 नगर अनेक उद्यान कार्यक्रमलाई राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरी वन संरक्षण तथा वृक्षारोपणमा सर्वसाधारणलाई सहभागी गराइने, राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिने उल्लेख छ। यसैगरी विभिन्न ऐन विस्थापन विधेयक ल्याइने लगायत थुप्रै आकर्षक नारा पनि नीति तथा कार्यक्रममा समाविष्ट छन्। शिक्षातर्फ 1 विद्यालय 1 पुस्तकालय, ई-पुस्तकालय तथा 1 विद्यालय 1 विज्ञान प्रयोगशाला कार्यक्रम सञ्चालन गर्ने, साक्षर नेपाल अभियान कार्यक्रमका साथ आगामी वर्षलाई निरक्षरता उन्मूलन वर्षका रूपमा मनाइने, उच्च शिक्षालाई थप व्यवस्थित गर्न उच्च शिक्षा नीति तर्जुमा गरी कार्यान्वयन गरिने तथा स्वास्थ्य र पूर्वाधार निर्माणका क्षेत्रलाई पनि नीति तथा कार्यक्रममा विशेष महत्त्व दिइएको छ। यसैगरी नीति तथा कार्यक्रममा सहकारी व्यवसाय प्रवर्धनका लागि सरकार सहकारी हाम्रो साझेदारी कार्यक्रम अन्तर्गत कृषि, पशुपालन, कृषिजन्य प्रशोधन उद्योगहरूको स्थापना र सञ्चालनका लागि तोकिएका सहकारीहरू मार्फत सहुलियत ऋण उपलब्ध गराइनेदेखि द्वन्द्व प्रभावित क्षेत्र विशेष कार्यक्रम र शान्तिका लागि विकास कार्यक्रम सञ्चालन गरिने, मुस्कान सहितको प्रहरी सेवा, निजामती सेवालाई जनमैत्री, मर्यादित, उत्तरदायी र आकर्षक बनाइने, वृत्ति विकासलाई वैज्ञानिक एवं पूर्वानुमान योग्य बनाइने, कर्मचारीको दक्षता अभिवृद्धि गर्न तालिम कार्यक्रम सञ्चालन गरिनेसम्मका विषयलाई समेटेर सुशासन र समृद्धि सुनिश्चित गर्ने प्रयास पनि गरिएको देखिन्छ। महँगी नियन्त्रण र बजार व्यथितिप्रति पनि नीति तथा कार्यक्रमले सम्बोधन गर्ने प्रयास गरेको छ। यसका अतिरिक्त स्वास्थ्य, महिला र बच्चा स्वास्थ्य जनशक्तिको आधारशिला कार्यक्रम कार्यान्वयन गरिने, दुर्गम क्षेत्र स्वास्थ्य जनशक्ति विशेष योजना कार्यान्वयन गरी दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा उपलब्ध गराइने, राष्ट्रिय युवा परिषद गठन गरी सम्पूर्ण युवाहरूलाई देश विकासको मूलधारमा ल्याइने, 1 निर्वाचन क्षेत्र 1 खेल मैदान कार्यक्रम सुरु गरिने, सबैका लागि खेलकुदको अवधारणा अनुरूप खेलकुदका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सञ्चालन गरिने लगायतका विषय समेत नीति तथा कार्यक्रममा समेटिएको छ। यसरी हेर्दा नीति तथा कार्यक्रमले धेरै विषय समेटेको देखिन्छ। तर यी सबैका बावजुद नीति तथा कार्यक्रमको विपक्षी भई हालै स्वयं सत्ता पक्षबाटै विरोध हुनु र नीति तथा कार्यक्रमलाई औपचारिक र कर्मकाण्डी मात्र भयो, परम्परागत शैलीमा आयो र यसले मुलुकका आवश्यकता र जनताका आकांक्षा सम्बोधन गर्न नसक्ने भन्दै कतिपयले जस्तो सरकार उस्तै नीति तथा कार्यक्रम आयो भन्ने खालको प्रतिक्रिया जनाएका छन्। त्यही जस्ता प्रतिक्रिया आए पनि संसदबाट पारित भइसकेपछि यो आधिकारिक भएको छ र यसको कार्यान्वयन
कसरी हुन्छ, आगामी बजेटले के कस्ता विषयलाई कसरी सम्बोधन गर्छ त्यो नै प्रतीक्षाको विषय बनेको छ। तर अब मूल कुरो यसको कार्यान्वयन नै हो। त्यो जिम्मेवारी सरकारकै हो। सरकारले जुन हिसाबले नीति तथा कार्यक्रम पारित गरेको छ त्यसैमा महत्त्व दिँदै केही सामान्य हेरफेर गरेर बजेट सार्वजनिक गर्ने सबैको आशा छ। जननिर्वाचित सरकार भएका कारण बजेटले जनताका आकांक्षालाई पूरा गर्ने पथ समात्नुपर्ने अधिकांशको सुझाव रहेको छ। खास गरी कार्यान्वयन पक्ष फितलो बनिरहेको अवस्थालाई चिरेर मुलुकलाई समृद्ध पार्ने दिशामा बजेटको ध्यान केन्द्रित बन्नुपर्छ। हाम्रो प्राथमिकता के हुनुपर्छ भन्दा 5वटा चिजमा प्राथमिकता हुनुपर्छ। यो बजेट या नीति या अहिलेको राष्ट्रिय सोच त्यस्तो हुनुपर्छ। पहिलो त अहिले हाम्रो सबभन्दा अघि नै मैले भने सबभन्दा ठुलो बेरोजगारी समस्या छ, ग्रोथको समस्या छ, आर्थिक वृद्धि। तेस्रो हाम्रो चाहिँ के छ भने व्यापार घाटा बढेर आउँछ। यो चिजमा तत्काल हामीले चाहिँ समाधान दिन सक्ने एरिया कहाँ हुन् भन्दा पहिलो म के देख्छु भने कृषिलाई हामीले प्राथमिकतामा राखौँ। कृषिलाई प्राथमिकतामा राख्दाखेरिमा पनि के नीतिमा जानु जरुरी छ भन्दा अहिले हाम्रो जमिनलाई यो कृषि जमिन हो भनेर कहीँ छुट्याएको छैन। मन लागे गरे भो, मन नलागे खेती नगरे भो। यो विषय यो चिज खेती गरे पनि भो, त्यो चिज खेती गरे पनि भो। कुनै किसिमको त्यो चाहिँ व्यावसायिकता र सघनता पनि छैन। त्यस हुनाले मैले चाहिँ अस्ति पार्लियामेन्टमा पनि बोल्दा भने कि पहिलो तपाईँले चाहिँ के गर्नुहोस् भन्दा पहिले मैले सरकारमा हुँदैमा ल्याइसकेको छ, जमिनलाई 6 प्रकारको वर्गीकरण गर्नुहोस्। कृषि जमिन, आवासीय जमिन, औद्योगिक जमिन, व्यावसायिक जमिन, वन र सार्वजनिक जमिन बनाउनुहोस् र त्यो जमिनलाई त्यही पूर्जा दिनुहोस्। कृषि जमिनलाई कृषि पूर्जा भनेर दिनुहोस्। त्यो पूर्जामा रहेको जमिनको जुन चरित्रको जमिन छ त्यही प्रयोग गर, त्योभन्दा बाँकी प्रयोग गर्न पाउँदैनौ भनेर तपाईँले त्यसलाई निश्चित गरिदिनुहोस् र त्यसको लागि कानुन ल्याउनुहोस्। कृषि जमिनमा अर्को गर्न नपाउने, घर बनाउनु नपाउने, घर बनाउने भएर छुट्या जमिन घर मात्रै बनाउनु पर्ने, कृषि गर्न नपाउने, या उद्योग भनेर छुट्या जमिन उद्योग मात्रै गर्नुपर्ने, अर्को गर्न नपाउने, व्यावसायिक जमिन व्यवसाय मात्रै गर्नुपर्ने, अर्को गर्न नपाउने। यो प्रणालीमा जाने बित्तिकै के हुन्छ भने अहिलेको जस्तो जुन मनपरी ढङ्गले जो जमिनको प्रयोग भइरहेको छ त्यो कुरा नियन्त्रण हुन्छ। त्यसले उद्योग गर्नुपर्ने ठाउँमा मान्छेले उद्योग हो, मेरो त एरिया, यहाँ अर्को केही गर्न पाइँदैन भन्ने हुन्छ, ढुक्कले त्यहाँ लाग्छ। आज जस्तो प्रदूषण भयो, फलाना चिलाना, पहिला गएर एउटा उद्योग खोल्छ, पछि 10वटा घर बनाउनु मान्छे जान्छ, अनि त्यो उद्योगले मलाई प्रदूषण गर्यो त निक्लेर जा भन्छ। उद्योगको दोष कि पछि आएर बस्नेको मान्छेको दोष होइन त? उद्योगको दोष हुँदैन, नत्र भने त कहीँ पनि उद्योग चल्दैन, उद्योग बन्दै बन्दैन। त्यसो भए तपाईँले यो उद्योगको जमिन भनेपछि त्यहाँ उद्योग बाहेक अर्को गर्न पाइएन नि। खेतीको जमिन खेती बाहेक गर्न नपाउने प्रणालीमा जानुहोस्। त्यसले व्यावसायिकतालाई प्रमोट गर्छ पहिलो। दोस्रो, अर्को के गर्नु पर्यो खेतीमा, तपाईँ जे पनि खेती गर्नुहोस् भएर हुँदैन। संसारमा खेती कसरी विकसित हुन्छन् पुँजीवादी मुलुकहरूमा पनि भने त यसपालि यो खेती लगा, यो ठाउँमा भएर तोक दिन्छ सरकारले र यस बापत यति सहुलियत दिन्छु भन्छ। र नेपालमा हामीले के गर्नुपर्छ भन्दा तपाईँ जानुहोस्, ल गुल्मी जानुहोस्, कफी लाउनुहोस्। 2 टोको चाहिँ के भने कफी फलाएर अनि कफी किन्न कोही जान्छ? 500 ट्रक कफी फलाउनुहोस् न, कारखाना गइहाल्छ नि त्यहाँ। त्यो क्षेत्रमा जाँदा ल कफीमा चाहिँ तपाईँले 100% म चाहिँ यो सब्सिडी दिन्छु, यो दिन्छु, त्यो दिन्छु, त्यो दिन्छु, कारखाना खोल्छौ भने त्यसको लागि पनि चाहिँ के भने चाहिँ अनुदान दिन्छु भन्ने नीतिमा जानुहोस्। मान्छे त्यही मात्र खेती गर्छ। त्यो खेती गर्ने बित्तिकै त्यसलाई चाहिने सबै जनशक्ति दिनुहोस्, सबै कुरा दिनुहोस्। त्यसपछि मान्छे त्यो खेती गर्छ। त्यसले के गर्छ भने लार्ज स्केलमा प्रोडक्सन हुने बित्तिकै तपाईँको इम्पोर्ट स्रोत घटिहाल्छ। आज जम्मै चिज हामी किनेर ल्याइरहेछौँ, कुनै पनि आत्मनिर्भर छैन। तपाईँ जानुहोस्, काभ्रेमा जानुहोस्, जे पनि खेती गर्नुहोस्, तर म तरकारीमा मात्रै दिन्छु भन्नुहोस्। सब्सिडी यसमा पाउँछु, कोल्ड हाउस पाउँछु, ब्याजमिना हुन्छ, अर्को चिज हुन्छ, यो सबै म गर्छु भनेर तपाईँले गर्नुहोस्। त्यसपछि मान्छे के भन्छ, अरू सबै छोडेर त्यसैमा आउँछ, जहाँ सहुलियत पाउँछ त्यहाँ आउँछ। त्यो आउने बित्तिकै के हुन्छ भन्दा तपाईँले तरकारीमा आत्मनिर्भर हुन्छ। लार्ज स्केल प्रोडक्सन हुने बित्तिकै तरकारीमा आत्मनिर्भरबाट कन्जम्सन भन्दा अब बचत हुन थाल्यो भने तपाईँले इन्डस्ट्री बनाउनुहोस् न। ड्रायर मेसिन राखेर त्यसलाई चाहिँ सुकाएर गर्ने कि अरू चाहिँ इन्डस्ट्रीमा जाने, त्यसले रोजगारी सिर्जना गर्छ। एकातिर व्यावसायिकताले पनि सिर्जना गर्यो, अर्कोतर्फ इन्डस्ट्री बन्छ, त्यसले इन्डस्ट्रीले पनि सिर्जना गर्छ। यो मोडलमा जाने हो भने तपाईँ अहिलेको जो बेरोजगारी समस्या छ, जो चाहिँ हाम्रो इम्पोर्टको चाहिँबाट चाहिँ हाम्रो चाहिँ व्यापार घाटा बढेर गएको छ, त्यो समस्या समाधान भन्नु न। 200-300 अरब चाहिँ हाम्रो चाहिँ घाटा केले मेकअप गर्छ भन्दा खाद्यान्न र विभिन्न किसिमको आयातबाट हो।
बजेट सार्वजनिक गर्ने अन्तिम चरणमा रहेका निकायले बुझ्न जरुरी छ कि खर्च हुने ठाउँमा मात्र बजेट विनियोजन होस्। नेताको स्वार्थ भन्दा पनि जनतालाई समृद्ध बनाउने दिशामा बजेट केन्द्रित बन्न सकोस्। बजेटले जनताको गरिबी, अभाव र मूल्य वृद्धिलाई सम्बोधन गर्न सकोस् र बजेट सर्वसाधारणका लागि कागलाई बेल पाक्यो हर्ष न विस्मत भने जस्तो नहोस्। हौस् त, डेप्थ न्युज आजलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।